प्लीज वॉच जीएस न्यूज पोखरा। पोखरा महानगरपालिका वडा नम्बर 14 महिलाहरूलाई उद्घोषण, नेतृत्व विकास र कानुनी सचेतना तालिम दिएको छ। वैशाख 27 गतिदेखि सुरु भएको तालिम वडा नम्बर 14 रहेका 55 महिला तथा आमा समूहहरूलाई तालिम दिएको वडाध्यक्ष भूत बहादुर कार्कीले बताउनुभयो। यस वर्ष सबै दिदी बहिनीहरूलाई क्षमता अभिवृद्धिको तालिम दिएपछि अर्को वर्ष 100 जनालाई रोजगार दिने तालिम सञ्चालन गर्ने उहाँको भनाइ थियो। महिला दिदीबहिनीहरूलाई उहाँहरूकै पाएक पर्ने ठाउँमा तालिम सञ्चालन गरेको बताउनुभयो। घर दैलोमै गएर हामीले चढ्ने भाडा पनि खर्च हुन नपरोस् भन्ने अभिप्रायका साथ यहीँ आएर दिएको हामीले वडामा बोलाउन सक्थ्यौँ, विभिन्न ठुलो ठाउँमा बोलाउन सक्थ्यौँ। तपाईँहरूलाई आधा घन्टाको अथवा 10-20 मिनटको गाडीको दुरीबाट पनि बोलाउन सक्थ्यौँ, त्यो पनि दुःख दिएको छैन। र यो वर्ष हामीले सशक्तिकरण गराइसकेपछि अर्को वर्ष हामीले तपाईँहरूलाई पुरै यो उत्पादनसँग जोडिएर विभिन्न उत्पादनमूलक तालिमहरू दिनेछौँ। ओडाबाट दिने सुविधा सबै महिलाहरूले पाउनुपर्छ भनेर उद्घोषण कला, नेतृत्व विकास र कानुनी सचेतना तालिममा सिक्न इच्छा राख्ने सबैको लागि अवसर दिएको वडा नम्बर 14 जनप्रतिनिधि तनुजा थापा सिकेको भनाइ थियो। तालिममा सहभागीहरूले छोटो समयमा गरेको प्रगतिले वडा परिवार उत्साहित भएको समेत बताउनुभयो। उद्घोषण तथा नेतृत्व विकास तालिमका प्रशिक्षक एवं पोखरा टेलिभिजनका समाचार प्रमुख घनश्याम पाण्डेले तालिम कत्तिको प्रभावकारी बन्यो भन्ने कुरा सहभागीहरूको पहिलो दिनको प्रस्तुति र अन्तिम दिनको प्रस्तुतिमा आएको फरकबाट बुझ्न सकिने बताउनुभयो। तालिमले भित्र रहेको प्रतिभालाई बाहिर ल्याउन मद्दत पुर्याउने उहाँले बताउनुभयो। सहभागीहरूले अरूको अगाडि उभिएर परिचय भन्न पनि डराउने आफूहरू अब तालिमपछि जस्तो कार्यक्रम पनि निर्धक्कका साथ सञ्चालन गर्न सकिन्छ भन्ने आत्मविश्वास बढेको समेत बताएका थिए। पोखरा 14 शिवमार्ग क मिलनसार आमा समूहका अध्यक्ष सिर्जना श्रेष्ठले तालिम आफूहरूले सोचे भन्दा पनि राम्रो भएको प्रतिक्रिया दिनुभयो। तालिमको समापन कार्यक्रममा सुशेली आमा समूहका अध्यक्ष मीना सुवेदी, मिलनसार आमा समूहका सचिव सुकमाया गुरुङ लगायतले पनि बोल्नु भएको थियो। Please watch GS News Pokhara.